सरकार पुग्छ सहयोग पुग्दैन वचन दिन्छन् वचन पुग्दैन गर्छु भन्छन् गर्दैनन् यही हो नेपालको सरकारले जनतालाई छोडेको आफ्नो छाप यो हो क्या नेपाल न्यूज रूम अनि म हुँ राजेन्द्र भट्ट आज चर्चा गर्नेछौँ हिजो मात्रै प्रधानमन्त्री भूकम्प पीडितहरूलाई भेट्न पुगेका थिए उनलाई विरोध गर्न सिडिओ कार्यालयमै जनता पुगेका थिए हेलिकप्टरमा ताम झाम सैनिक सहित सुविधा सम्पन्न हेलिकप्टरमा भूकम्प पीडितहरूलाई भेट्न पुगेका प्रधानमन्त्रीले के वचन दिए ती वचनको पनि कुराकानी गरौँला र के भयो के भएन पनि भनौँला आज यो समाचार पढुन्जेलसम्म नेपाल सरकारको तर्फबाट प्रधानमन्त्रीले भनेको कुनै पनि राहत पुगेको थिएन गजब छ मेरो देश अनि त्यहाँका सांसद जो निर्वाचित भएर आउनु भएको छ नि तपाईँको पनि त जिम्मेवारी हो तपाईँले पनि त त्यहाँको जनताको मत लिनुभएको छ पटक पटक त्यही ठाउँमा भोट माग्न जानुहुन्छ त्यसमाथि तपाईँ अहिले माओवादीकै गठबन्धनमा जोडिएर सरकारसँगै घाँटी जोडिएकै पार्टीको सांसद हुनुहुन्छ अब तपाईँको जिम्मेवारी भएन त्यहाँका वडा त्यहाँका गाविस के छन् त्यहाँका प्रतिनिधिहरूलाई जागा गराउनु परेन कि वचन दिने ताम झाम देखाउने फुलमालाले स्वागत लिने अनि सलामी खाने बस के म प्रधानमन्त्री हुँ मेरो यति क्षमता छ म उभिएपछि सबैजना चाहिँ झुक्दै माला लिएर तुम शरणम भनेर पाउँ पर्छन् भनेर देखाउन जानुभएको हो प्रधानमन्त्रीज्यू वचन दिएर आइसकेपछि त्यो वचन के भयो कहाँसम्म पुग्यो भनेर तपाईँको सचिवालयले अपडेट दिन सक्दैन तपाईँको सचिवालयमा तपाईँकै आफ्नै कान्छी छोरी हुनुहुन्थ्यो त्यो पनि तपाईँको आफ्नै पार्टीको यदि बाहिरको मान्छे भएको भए तपाईँलाई बदनाम गराउनलाई मानेनन् टेढेनन् गरेनन् भन्नुहुन्थ्यो प्रधानमन्त्रीज्यू यसरी प्रधानमन्त्रीको जिम्मेवारी पदलाई हल्का नबनाउनुहोस् नेपाली जनतालाई सरकारप्रति विश्वास लगभग मरिसकेको छ केवल तपाईँका पार्टीका झोलेहरू जसले आम्दानी फाइदा खान पाइरहेका छन् ती बाहेक कसैले जय जयकार गरेका छैनन् हामीले बनाएको मात्र होइन साराले बनाएको समाचारमा तपाईँको विरुद्धमा उठेको आवाज हेर्नुहोस् कमेन्ट हेर्नुहोस् त्यो हेर्दा अलिकति पनि मनमा चसक्क बिच्दैन म त यो देशको प्रधानमन्त्री हो नि पार्टीको हो तर म पहिलो यो देशको प्रधानमन्त्री हो यो देशको हरेक जनतालाई परेको दुःख सुख गाह्रो साह्रोमा मेरो पूर्ण सहभागिता मेरो पूर्ण सरोकार र मेरो पूर्ण जिम्मेवारी हुन्छ भन्ने कुरा तपाईँले त्यति पनि बुझ्नु भएन तपाईँ त त्यही गाउँबाट आउनुभएको त्यस्तै ठाउँबाट आउनुभएको तिनै जनतालाई भनेर मुक्ति दिलाउनलाई आउनु भएको होइन र प्रधानमन्त्रीज्यू हो नेपाल भूकम्प गहिरहने क्षेत्र हो यो सरकारलाई पनि थाहा छ भूगोलविदलाई पनि थाहा छ जनतालाई पनि थाहा छ अब जिम्मेवारी कसको जनताको कि कर लिएर आफ्नो ऐस आराम गर्ने सरकारको सांसदको पदाधिकारीहरूको राजनीतिक पार्टीहरूको कर्मचारीहरूको कि जनताको हो यदि जनताको हो भने जनताको कर फिर्ता गरिदिनुहोस् जनताले आफ्नो जोगो आफै गर्छन् मङ्गलबारदेखि भूकम्प गइरहेको छ निरन्तर आज मात्रै 4 घन्टामा 7 पटक पराकम्पन गयो त्यो ठाउँमा कति त्रास होला कति डर होला न खाने ठाउँ छ न बस्ने ठाउँ छ न सुत्ने ठाउँ छ त्रिपाल मुनि यस्तो चिसो बेलामा बच्चा बच्चीलाई खुवाउनलाई शुद्ध छैन त्यहाँको जनताहरूलाई त्यहाँका जनताहरू बच्चा बच्चीलाई पनि खान दिनलाई केही पनि छैन सरकार भनिरहेका छन् हिजो प्रधानमन्त्रीले गएर 2-4 जना बाहेकलाई त भेट्नु भएन हो किनकि सिडिओ कार्यालयमा जानुभयो बन्द कोठामा ससम्मान साथ बैठक गर्नुभयो सलामी लिनुभयो फुलमाला लिनुभयो माला लाएर त्यही हेलिकप्टरमा डङ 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 गर्दै काठमाडौँ फर्किनु भयो सायद हेलिकप्टर उड्ने बित्तिकै बिर्सिनु भयो होला मैले के वचन दिएको थिएँ त्यही भएर भनेको हे दाजुभाइ दिदीबहिनीहरू प्रधानमन्त्रीले घर बनाइदिन्छु भन्नुभएको छ नि नपत्याउनुहोस् जाबो राहत त पुर्याउन नसक्ने प्रधानमन्त्रीको वचन घर बनाइदिनुहुन्छ भने कसरी विश्वास गर्ने त्यसमाथि सरकार कतिखेर ढल्छ के गरेर ढल्छ कसैलाई अत्तो पत्तो छैन अनि प्रचण्डज्यूले गर्नुभएको वचन अर्को सरकारले त झन् पटक्कै गर्दै गर्दैन यो देशमा किनकि अहिलेसम्म 47 सालदेखि यो 33 वर्षमा हामीले देख्दै भोग्दै आएको यही हो राम्रो होस् नराम्रो होस् तर अघिल्लो सरकारले गरेका कामहरूमा नाफा कमिसन पाइन्छ भने निरन्तरता होइन भने अर्कैलाई ठेक्का दिन अर्कैबाट कमिसन खानलाई अर्कै बाटो अप्नाउँछन् अगाडिको सरकारले गरेको खर्च स्वाहा
भूकम्प गएको ठाउँमा युवाहरू धेरै कम छन्। परिवार पार्नको लागि यत्रतत्र खटिरहेका छन्। बुढाबुढी र बच्चाबच्चीहरूको जनसङ्ख्या धेरै छ। ए देश तिम्रो जिम्मा हो, ए राज्य तिम्रो जिम्मा हो। तिमीले त त्यो जनतालाई दिएनौ। कमसेकम घरका युवाहरूले परिवार पाल्नलाई यत्रतत्र दुःख गरिरहेका छन्। यही बेलामा हामीले त्यहाँ भएका वृद्ध बालकहरूलाई सघाउनु पर्छ भन्ने भएन। वृद्ध बालकलाई चिसोमा कसरी जोगाउने, एकसा खुवाउन पनि व्यवस्था गर्नु भएन। फेरि त्यहाँका वृद्ध बालकहरूले धेरै मागेका छैनन्, हामीलाई दरबार देऊ, हामीलाई पिच रोड बनाइदेऊ, मलाई प्लेन देऊ, मलाई भिसा देऊ भनेका छैनन् नि। केवल एक साथ खान र न्यानो त्रिपाल मुनि बस्न पाए कमसेकम यी बुढाबुढी र बच्चाबच्चीहरू सुरक्षित रहन्छन् कि भनेर यति राहतको लागि यत्रो ठुलो बिलौना गर्नु परेको छ। प्रधानमन्त्रीज्यू सैनिकको हेलिकप्टरमा लाखौँ रुपियाँ खर्च गरेर त्यहाँ पुग्नुभयो, तामझाम देखाउनु भयो। बरु आफू जानु सट्टा त्यही हेलिकप्टरमा लत्ता, कपडा, खाना, दुध, चामल र टेन्ट पठाइदिएको भए कमसेकम ती बसेर तपाईँको जय जयकार गर्थे। हाम्रो प्रधानमन्त्री महान, हाम्रो प्रधानमन्त्री अमर होस्, हाम्रो प्रधानमन्त्री अमर होस् भन्थे नि। तपाईँ गएर केही भएन, झन् पीडामाथि पीडा थपियो, झन् उहाँहरूको घाउमा कोतरेको जस्तो भयो, पलाएको आशा मर्यो, विश्वास ढल्यो। प्रधानमन्त्री प्रचण्डले भूकम्प पीडितलाई के वचन दिनुभएको छ यसको फेरिस्तै आज नेपाल प्रेसले बिहान छापेको छ। म जस्ताको तस्तै तपाईँहरूलाई पढेर सुनाउँछु। गत मङ्गलबारका दिन बझाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट कहाँ के कति क्षति भएको छ यकिन गरिनेछ। मूल्याङ्कन यस आधारमा सामान्य मर्मत सम्हार गर्नुपर्ने गरी प्रबलीकरण गर्नुपर्ने वा पुननिर्माण गर्नुपर्ने भन्ने निर्धारण गरी कार्य अघि बढाइनेछ। भूकम्पबाट पूर्ण क्षति भएका घरका परिवारलाई तत्कालका लागि अस्थायी आवास निर्माण गर्न ₹50,000 उपलब्ध गराइनेछ। भूकम्पबाट प्रभावित अन्य परिवारलाई राहत स्वरूप परिवार सङ्ख्याको आधारमा मापदण्ड बमोजिम 15-20,000 तत्काल राहत खर्च व्यवस्था गरिनेछ। राहत सामग्रीहरू जस्तै पाल, कम्बल, औषधि, खाद्यान्न, लत्ता, कपडा, अपाङ्गता भएका व्यक्तिलाई आवश्यक पर्ने सामग्रीको व्यवस्था भएको हुनेछ। थप सामग्री आवश्यक परेमा तिनै तहका सरकारको समन्वयमा व्यवस्था गरिनेछ। भूकम्पमा पनि घाइते भएकाहरूको निःशुल्क उपचारको प्रबन्ध मिलाइएको छ। भूकम्पले निम्त्याएको पहिरोमा परेका मृतक परिवारलाई तत्काल 2,00,000 सहयोग प्रदान गरिनेछ। भत्किएका, चिरा परेका, आंशिक क्षति भएका घर तथा संरचनाहरूको दीर्घकालीन पुननिर्माण र पुनस्थापनाको लागि स्थानीय तह, जिल्ला, प्रदेशबाट प्राप्त क्षति मूल्याङ्कनका आधारमा कार्यविधि बनाई स्थानीय सामग्रीहरूको प्रयोग गरी सुरक्षित पुननिर्माणको काम अगाडि बढाइने लगायत घोषणा गरेका छन्। यो थियो प्रधानमन्त्रीज्यूले दिनुभएको वचन। तर प्रधानमन्त्रीको वचनको केही पनि प्रभाव परेको छैन। बरु त्यहाँका केही स्थानीय सङ्घ सङ्गठन र केही नयाँ पार्टीहरूले पनि थोरै भए पनि राहत उपलब्ध गराइरहेका छन्। ए सरकार, बुझ्नुहोस्, तपाईँ नबुझे यो देशको गति बन्दैन, किनकि राजनीति तपाईँहरूको हातमा छ, देशको ढुकुटी तपाईँको हातमा छ, देशको सत्ता तपाईँको मुठीमा छ। यदि तपाईँले मुठी खोलेर जनताको लागि गर्न सक्नु भएन भने तपाईँलाई मात्र होइन तपाईँहरूका 3 पुस्तालाई सराप्नेछन् यो देशका नेपालीहरूले।